सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रीय सभा का सम्माननीय अध्यक्षज्यू, उपस्थित विशिष्ट पदाधिकारीहरू, विदेशी मित्र राष्ट्र तथा नियोग का प्रमुख तथा प्रतिनिधिहरू, कार्यक्रम में उपस्थित संपूर्ण जनप्रतिनिधि, राष्ट्र सेवक, संचारकर्मी साथीहरूका साथै आदरणीय दिदीबहिनी एवं दाजुभाइहरू, नेपाली जनता को बलिदानी पूर्ण आंदोलन को जग में संविधान सभा ने 2065 साल जेठ 15 गते देश में लोकतांत्रिक गणतंत्र को स्थापना करने ऐतिहासिक निर्णय गरेको दिन को समझना में आज हमी गणतंत्र दिवस मनाई रहेका छौं। इस अवसर में म स्वदेश तथा विदेश में रहनु भएका संपूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक बधाई सहित शुभकामना व्यक्त गर्दछु। संघीय लोकतांत्रिक गणतंत्रात्मक शासन व्यवस्था का लागि 2007 सालदेखि विभिन्न समय में भएका राजनीतिक आंदोलनहरू, जनयुद्ध 62-63 को ऐतिहासिक जनआंदोलन, मधेश आंदोलन सहित का विभिन्न आंदोलन तथा संघर्ष में आफ्नो अमूल्य जीवन आहुति गर्नु हुने ज्ञात अज्ञात शहीदहरूप्रति स्मरण गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धांजलि अर्पण गर्दछु। गणतंत्र प्राप्ति का लागि भएका विभिन्न आंदोलनहरूका घाइते तथा अपाङ्गहरूको शीघ्र स्वास्थ्य लाभ को कामना गर्दै उहाँहरू सहित बेपत्ता दीदी बहनी दाजुभाइहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। गणतंत्र प्राप्त गर्न र यसलाई संस्थागत गर्न योगदान गर्ने राजनीतिक कर्मी, विधायक, न्यायकर्मी, राष्ट्रसेवक, निजी क्षेत्र, नागरिक समाज, संचारकर्मी सहित आम जनसमुदायमा हार्दिक आभार व्यक्त गर्दछु। भौगोलिक रूपमा हिमाल, पहाड र तराईको विशेषता बोकेको एवं विभिन्न धर्म, संस्कृति, जात जाति, भाषा भाषी तथा बहुसंस्कृतिले सुसज्जित एवं विविधतामा एकताको मर्मलाई आत्मसात गरेको हाम्रो सुन्दर देश नेपालमा स्वाभिमानी र पराक्रमी नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षको परिणाम स्वरूप आजभन्दा 16 वर्ष अघि वंशवादी सामन्ती राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गरी जनताद्वारा जनताका लागि शासन गर्ने संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको हो। यसर्थ आजको दिन नेपालको राजनीतिक इतिहासमा युगान्तकारी परिवर्तन भएको सुनौलो दिनको रूपमा अंकित भएको हामी सबैलाई ज्ञात नै छ। गणतन्त्रको उपलब्धिको रूपमा जनताका प्रतिनिधिहरूले संविधान सभाबाट निर्माण गरेको नेपालको संविधान बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कार्यान्वयन भइरहेको छ। यस व्यवस्थाले नेपालको संविधान बमोजिम समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माणका लागि दिशा निर्देश गरेको छ। नेपालको संविधानले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका एवं कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात र संस्थागत गरेको छ। साथै यसले नेपाली समाजको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधता युक्त विशेषतालाई आत्मसात गर्दै विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गरेको छ। त्यसै अनुरूप सरकारले नीतिगत, कानुनी तथा संरचनागत व्यवस्थामा समयानुकूल परिमार्जन गरी आफ्नो कार्य सम्पादन गरिरहेको म यस अवसरमा अवगत गराउन चाहन्छु। बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था अवलम्बन गरेका कारण हाम्रो समाजका राजनीतिक तथा सामाजिक क्षेत्रमा विभिन्न धारणा र विचारहरू जीवन्त रूपमा रहेका छन्। तर जनताको जीवन स्तरमा सुधार एवं आर्थिक सामाजिक समृद्धिका लागि महत्त्वपूर्ण राष्ट्रिय मुद्दा र राष्ट्र निर्माण प्रक्रियामा सबै राजनीतिक दल, समुदाय तथा आम नेपाली जनताको साझा मत रहेको कुरा पनि
स्पष्ट छ। संविधानले परिलक्षित गरे बमोजिम हामीले द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनाका अधिकांश कामहरू सम्पादन गरिसकेका छौँ। शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा संक्रमणकालीन न्यायका बाँकी काम समेत यथाशीघ्र सम्पन्न गर्न सरकार दृढ र प्रतिबद्ध रहेको छ। द्वन्द व्यवस्थापन र शान्ति स्थापनामा हामीले गरेको अभ्यास विश्व सामु नवीन उदाहरणका रूपमा स्थापित भइसकेको छ। सशस्त्र द्वन्द तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द पीडित परिवारलाई क्षतिपूर्ति, उपचार, रोजगारी, स्वरोजगारको अवसर, आर्थिक सहायता, पुनस्थापना र परिपूरणको व्यवस्था मिलाइएको छ। विश्वव्यापी रूपमा स्थापित लोकतन्त्रका आधारभूत सिद्धान्त, मान्यता र नेपाली समाजको विशेषता अनुकूलका चरित्र सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मौलिक राजनीतिक प्रणाली हो भन्ने तथ्य अब स्थापित हुँदै गएको छ। संविधान बमोजिम तिनै तहमा निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न निर्वाचनले देशमा सङ्घीय शासन प्रणालीलाई सुदृढ बनाएको छ। आवधिक निर्वाचनबाट गठन भएका तीन तहका सरकारहरू नागरिकको हित र उन्नतिका लागि क्रियाशील रहेका छन्। राष्ट्रिय आवश्यकता तथा जनचाहना अनुरूप देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न सरकार प्रतिबद्ध रहेको छ। नेपाली जनताको सुख र समुन्नतिका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा आशा र भरोसा जगाउने गरी सरकारले आफ्नो कार्य अगाडि बढाइरहेको छ। सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूति गर्न सक्ने गरी सुधारका लागि सरकार स्पष्ट मार्गचित्रका साथ अघि बढिरहेको छ। संविधान कार्यान्वयन, संघीयता सबलीकरण, अर्थतन्त्रमा सुधार र पुनरुत्थान, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासनको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका प्राथमिकतामा रहेका छन्। देशमा भएको युगान्तकारी परिवर्तनको फलस्वरूप नै रैती भएर युगौँदेखि हेपिएका वर्ग तथा समुदाय अहिले अधिकार र सम्मानका साथ राज्यका विभिन्न निकायको नेतृत्व तहमा रहेका छन्। कल्पनाभन्दा पर रहेको आँगनमा उभिँदा समेत छोई छिटो सहनुपर्ने समुदाय अहिले देशैभरिका 6743 वडा लगायत राज्यका विभिन्न तहका निकायमा निर्णायक र नेतृत्वदायी भूमिकामा रहेका छन्। आधा आकाशको उपमा पाएका तर चुलो चौकोमा सीमित महिलाहरूले 753 स्थानीय तहका प्रमुख वा उपप्रमुखको रूपमा नेतृत्व गरिरहेका छन्। सार्वजनिक क्षेत्र मात्र होइन, सबै राजनीतिक दल, सामाजिक संस्था लगायत हरेक तहका निकायका एक तिहाई महिलाको सहभागिता सुनिश्चित भएको छ। वञ्चितीकरणमा परेका वर्गको मूल प्रवाहमा ल्याउने एवं लक्षित समूहको अधिकार संरक्षणका लागि स्थापित संवैधानिक आयोगहरू क्रियाशील रहेका छन्। नेपाली समाजमा व्याप्त यिनै सामाजिक, सांस्कृतिक, आर्थिक लगायतका विभेद र वञ्चितीकरणको अन्त्य गर्दै समृद्धिको जग बसाल्ने सफल दिनका रूपमा हामीले आजको दिनलाई स्मरण गरिरहेका छौँ। गणतन्त्र कसैको लहर थिएन, न त कसैको राजनीतिक स्वार्थमा चलेको आन्दोलनको परिणाम नै थियो। यो त विभेदपूर्ण सामाजिक संरचनालाई भत्काउँदै सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माणको सपना साकार पार्न परिवर्तनकामी राजनीतिक शक्तिहरू एकै ठाउँमा उभिएर गरिएको सामूहिक पहलको परिणाम थियो। हाम्रो सामूहिक प्रयास र सहकार्य मार्फत राजनीतिक व्यवस्था परिवर्तन भयो र एकात्मक वंशवादी सामन्ती राज्य सत्ता अन्त्य गरी सङ्घीयता र गणतन्त्र सहितको संविधान निर्माण गर्न हामी सफल भयौँ। यसबाट राजनीतिक रूपमा क्रान्तिको एउटा अध्याय त पुरा भएको छ, तर जुन जग र सपनाको बलमा गणतन्त्र स्थापना भएको थियो त्यस अनुसार लक्ष्य पुरा गर्ने अभिभारा भने अझै बाँकी छ।
व्यवस्थामा हुने परिवर्तनले आम जनताको अवस्थामा परिवर्तन ल्याउन सकेन भने त्यसले राजनीतिक व्यवस्था परिवर्तनको अभिष्ट पूरा हुन सक्दैन। गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा हामी बीच देखिएका अस्पष्टताबाट फाइदा उठाउने कोसिस पनि यदाकदा देखिएका छन्। सरकारले लोकतान्त्रिक गणतन्त्रको रक्षा र विकास गर्दै समाजवाद उन्मुख राज्य व्यवस्थाको आधारका लागि सक्रियताका साथ काम गर्दै आएको छ। हाम्रो मुख्य कोसिस भनेको देशका लागि राम्रो गर्ने, केही पनि हुँदैन र केही गर्न सकिँदैन भन्ने नकारात्मक भाष्यलाई चिर्दै उपलब्धिहरू हासिल गर्दै अगाडि बढ्ने हो। केही पनि भएन भन्नेहरूका लागि समावेशिता, स्वतन्त्रता, सामाजिक आर्थिक तथा पूर्वाधार विकासका क्षेत्रमा गणतन्त्र पछिका तमाम उपलब्धिहरूले ठोस जवाब दिइरहेका छन्। नागरिक आवश्यकता र चाहनाको परिपूर्ति गर्दै मुलुकलाई आर्थिक सामाजिक रूपमा सबल र समुन्नत राष्ट्र बनाई जनताको जीवन स्तरमा उल्लेखनीय सुधार ल्याउने हाम्रो प्रयासले क्रमशः मूर्त रूप लिँदै गएको छ। स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै राष्ट्रिय हितको रक्षा गर्न सरकार दृढ छ। छिमेकी मुलुकहरू र अन्य मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँगको सम्बन्ध सुदृढ भएको छ। यसैको फलस्वरूप नेपाल विकाससम्म 2083सम्ममा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने सुनिश्चित भएको छ। साथै सम्बद 2087सम्ममा दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुकमा पुग्ने लक्ष्यसहित विकसित राष्ट्रको स्तरमा पुग्ने अभियान जारी छ। गणतन्त्र राजनीतिक व्यवस्था मात्र नभई शासकीय पद्धति र जीवनशैली समेत हो। हामीमा गणतान्त्रिक जीवनशैली विकास भएको छ र नागरिक तहमा गणतन्त्र संस्थागत भएको छ। वास्तविक रूपमा गणतन्त्र अरूका अधिकारको सम्मान गर्ने र आफ्नो अधिकारको उपभोग गर्ने जीवन पद्धति पनि हो। अझ त्यसभन्दा माथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थानीय स्वायत्तता र आधारभूत विषयहरूमा स्वनिर्णयको अधिकार समेत हो। तसर्थ यसका लाभहरूलाई आम नागरिकमा पुर्याउन सरकारले दृढतापूर्वक प्रयास गरिरहेको छ। पछिल्लो समयमा देखिएको आर्थिक शिथिलतालाई अन्त्य गर्न वित्त एवं मौद्रिक नीतिको सामञ्जस्यपूर्ण कार्यान्वयन गरिएको छ र यसको फलस्वरूप अर्थतन्त्रमा सुधार आइरहेको छ। लगानीको वातावरण सुधारका लागि यस सम्बन्धी नीतिगत एवं कानुनी व्यवस्थाहरूमा परिमार्जन गरिएको छ। देशका मजदुर, किसान, विद्यार्थी लगायतका सम्पूर्ण गरी खाने वर्गलाई ध्यानमा राखी आधारभूत आवश्यकताको परिपूर्तिमा ध्यान दिँदै बिउ, मल, पाठ्यपुस्तक, औषधि जस्ता वस्तुहरूको उपलब्धता र आपूर्ति सरल र पहुँचयोग्य बनाइएको छ। सुशासन र समृद्धिलाई केन्द्रमा राखी राज्यको स्रोतमा सबै नागरिकको पहुँच सुनिश्चित हुने गरी स्रोतको परिवर्तनमा मितव्ययिता, पूर्वाधार निर्माणमा तीव्रता, सामाजिक विकासमा समानता एवं सेवा प्रवाहमा सरलता कायम गरिएको छ। संविधानले निर्देश गरे बमोजिम राज्यका नीति र दायित्वका सबै सरकारमा सहभागी राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प कार्यान्वयन गरी आम नागरिकको सुशासन, विकास र समृद्धिप्रतिको आकाङ्क्षालाई पुरा गर्न तथा अन्तर्राष्ट्रिय जगतमा देशको सम्मान र प्रतिष्ठा अभिवृद्धि गर्न सरकारले आगामी दिनमा आफ्नो कार्यशैली र कार्यप्रणालीलाई थप चुस्त, नतिजामुखी र नागरिक मैत्री बनाउँदै लानेछ। गणतन्त्रलाई समृद्धिको मार्गको रूपमा उपयोग गर्न तथा समाजवाद उन्मुख आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि हामीले अझ बृहत् स्तरमा राष्ट्रिय एकताको सन्देश दिन र सबै नागरिक एकताबद्ध भई साझा हितका लागि परिचालित हुन जरुरी छ। सङ्घ, प्रदेश र स्थानीय सरकार एउटै लय र तालमा अघि बढ्न जरुरी छ। जनतालाई नतिजामुखी र प्रभावकारी सेवा प्रवाह एवं विकास निर्माणमा गतिशीलता हासिल गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मान्यता र भावना अनुसार समन्वय र सहकारी स्थापित गरी मुलुकमा आर्थिक समृद्धि हासिल गर्ने सरकारको उद्देश्यमा सबै पक्षबाट रचनात्मक सुझाव र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। हाम्रा असीमित चाहना र आकाङ्क्षाको प्राथमिकता निर्धारण गरी सीमित स्रोत साथको उच्चतम उपयोग गर्दै
प्रभावकारी ढङ्गबाट विकास निर्माण विपद व्यवस्थापन पुनर्निर्माण लगायतका कार्यहरू यथासमयमा सम्पादन गर्नुपर्ने चुनौतीलाई साझा लक्ष्यको रूपमा लिई सबै पक्षबाट सकारात्मक भावनाका साथ कार्य सम्पादन गर्नुपर्नेछ। देश हाम्रो हो, सबै परिस्थितिको जानकारी पनि हामीसँगै छ। प्राकृतिक स्रोत साधनको प्रचुर सम्भावना रहेको हाम्रो सुन्दर देशलाई समृद्ध बनाउने अभिभारा पनि हाम्रै हो। यसलाई आत्मसात गरी सबै राजनीतिक दल लगायत सम्पूर्ण वर्ग समुदाय दाजुभाइ दिदीबहिनी सबैलाई एकताबद्ध भई सकारात्मक सोचका साथ समृद्धिको पथमा अघि बढ्न समेत यस अवसरमा म विशेष अनुरोध गर्न चाहन्छु। गणतन्त्रको यस पावन अवसरमा गणतन्त्रको ओज महिमा र महत्त्वलाई उच्च सम्मान गर्दै यस दिवसलाई भव्य रूपमा मनाउन र आफ्ना अधिकारको उपभोगसँगै अरूको अधिकारको सम्मान गर्न गणतन्त्रलाई जीवनशैलीको रूपमा अवलम्बन गर्न तथा आर्थिक एवं सामाजिक समृद्धिका लागि सामूहिक यात्रामा क्रियाशील हुन आम जनसमुदायलाई पनि म हार्दिक अपिल गर्न चाहन्छु। अन्त्यमा गणतन्त्रको दिवसले हामीलाई शहीदहरूले देखाएको सत्य र न्यायको मार्गमा हिँड्न प्रेरित गरोस् भन्ने कामनाका साथ पुनः एकपटक गणतन्त्र दिवसको उपलक्ष्यमा सबैमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। धन्यवाद।